नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी प्रधानमन्त्री शेरबहादुर देउवा यतिखेर निवर्तमान सरकार केपी शर्मा ओलीको नेतृत्व सरकारले गरेका निर्णयहरू उल्टाउँदै हुनुहुन्छ। आजको मन्त्री परिषदको बैठकले महत्त्वपूर्ण निर्णयहरू गरेको छ र नेपाली सेनाको प्रधान सेनापतिमा परशुराम शर्माले अब प्रधान सेनापतिको रूपमा उहाँले काम गर्नको लागि आज मन्त्री परिषदले मलाई जिम्मेवारी दिएको छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। नेपाली सेनाको इतिहास, नेपाली सेनाको जुन किसिमको प्रतिष्ठा, ख्याति र लोकप्रियता छ। नेपाली सेना एउटा ठुलो अनुशासित संस्था हो, नेपाली जनताको लागि लडेको संस्था हो। लोकतान्त्रिक मूल्य र मान्यतामा अडिक नेपाली सेनाले नयाँ नेतृत्व पाएको छ। एकदम अनुभवी, राम्रो, सक्षम र योग्य नेतृत्व पाएको छ। परशुराम शर्मा नेपाली सेनाको प्रधान सेनापति भइसकेपछि नेपाली सेनामा उत्साह पनि छ, उमङ्ग पनि छ र उहाँले प्रधान सेनापतिको रूपमा नेपाली सेनालाई अब कसरी अगाडि बढाउने होला त्यो हेर्न भनी बाँकी छ र नेपाली सेनाको संरचनाहरू पनि परिवर्तन भएको छ। नेपाली सेना यतिखेर जसरी देशको विकासको समृद्धिको यात्रामा पनि एउटा महत्त्वपूर्ण पाटोको रूपमा देखिएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। नेपाली सेनाले विकास चाहेको छ देशमा। त्यसैले आजको कार्यक्रममा हामी नेपाली सेनाको बारेमा धेरै चर्चा गर्दैनौँ र निवर्तमान प्रधान सेनापति पूर्णचन्द्र थापाले पनि आफ्नो कार्यकालमा महत्त्वपूर्ण काम गर्नुभएको छ। उहाँ नेपाली सेनामा प्रधान सेनापतिको रूपमा जसरी सफल हुनुभयो त्यसै गरी परशुराम शर्मा पनि सफल प्रधान सेनापतिको रूपमा उहाँलाई हामी सबैको शुभकामना छ, बधाई छ। तपाईँ अगाडि बढ्नुहोस् र नेपाली सेनालाई आज सबैको सहयोग र समर्थन छ। यसबारेमा आज हामी धेरै छलफल गर्न चाहदैनौँ र आज हामी सरकारले आज के निर्णय गर्छ मन्त्री परिषदको बैठकले र देशभरिको राजनीतिक घटनाक्रमको बारेमा पनि हामी चर्चा गर्न चाहन्छौँ। आजको मन्त्री परिषदको निर्णय गण्डकी प्रदेशमा प्रदेश प्रमुखमा पृथ्वीमान गुरुङ नियुक्त हुनुभएको छ र सीता पौडेललाई हटाइएको छ भने लुम्बिनी प्रदेशमा अमिक शेरचन नियुक्त हुनुभएको छ र धर्मनाथ शाहलाई बर्खास्त गरिएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। लुम्बिनी प्रदेशको कुरा गर्दाखेरि त्यहाँ धेरै समस्या थियो। प्रदेश प्रमुखले काम गर्न दिनु भएन, नयाँ सरकार गठन गर्न दिनु भएन, विपक्षी गठबन्धनले धेरै आरोप लगाएको थियो। त्यसैले गर्दाखेरि आज शेरबहादुर देउवाको नेतृत्व सरकारले प्रदेश प्रमुखमा हेरफेर सुरु गरेको छ। अब अरू प्रदेशमा पनि बिस्तारै गर्दै जाने निर्णयमा सरकार पुगेको छ। अरू नियुक्तिहरूको बारेमा आज हामी धेरै चर्चा गर्दैनौँ र आज हामी नेपाली कङ्ग्रेसको कुरा गर्न चाहन्छौँ। प्रमुख प्रतिपक्षी दलबाट सत्तारूढ दल बनेको नेपाली कङ्ग्रेस अब आफ्नो महाधिवेशनमा जुटेको छ र कङ्ग्रेसको क्रियाशील सदस्य विवाद समाधान हुन सकेन। आज प्रतिवेदन रमेश लेखकले बुझाउनु भएको छ पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवालाई। तर पनि त्यहाँ पनि असहमति देखिएको छ, विवादहरू देखिएको छ। प्रतिवेदनमा पनि नेपाली कङ्ग्रेसको सदस्यताको सङ्ख्या भत्तै बढेको छ। 8 लाख, 8.5 लाख नेपाली कङ्ग्रेसमा क्रियाशील सदस्यता, काङ्ग्रेसमा युवा पुस्ताहरूको आकर्षण बढेको छ। यसपटक साँच्चीकै कङ्ग्रेसले बेलैमा समयमा महाधिवेशन गर्न नसक्ने सम्भावना पनि बढेको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। कङ्ग्रेसका नेताहरू यतिखेर अनसनमा छन्, कार्यकर्ताहरू अनसनमा छन् र प्रदेश नम्बर 2 को त अधिकांश नेता कार्यकर्ताहरू यतिखेर पार्टी कार्यालयमा धरना बसिरहेका छन्। त्यतातिर पनि अहिलेको नेतृत्वले सोच्नै पर्छ। पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले अनसन तोडाउनै पर्छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, कङ्ग्रेस पार्टीको कुरा गर्दाखेरि क्रियाशील सदस्यता विवाद समाधान अब भएकै हो त? कहाँ समस्या छ, कहाँ विवाद छ र अब कङ्ग्रेसको महाधिवेशन हुने सम्भावना कति छ? कङ्ग्रेसले कस्तो किसिमको रणनीति बनाइरहेको छ? नेपाली कङ्ग्रेस अब कसरी अगाडि बढ्छ र महाधिवेशन हुन सकेन भने कङ्ग्रेसको संवैधानिकताको बारेमा पनि प्रश्नहरू उठ्न सक्छ। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ र आज हामी जसपाभित्रको विवादको बारेमा धेरै छलफल गर्दैनौँ। हामीले हिजो धेरै छलफल गरेका छौँ। जसको कार्यकारिणीको बैठक बसेको छ र कार्यकारिणीको बैठकले
महन्त ठाकुर समूहलाई कारबाही गर्ने र पार्टीबाट निकाल्ने र हिजो निर्वाचन आयोगले जुन निर्णय गर्यो जसपालाई आधिकारिकता दियो उपेन्द्र यादव यतिखेर शक्तिशाली अध्यक्ष बन्नुभएको छ र महन्त ठाकुरहरू अब अदालत जाने तयारीमा हुनुहुन्छ। उहाँहरूले अदालतमा जाने निर्णय गरिसक्नु भएको छ र नयाँ दल गठन गर्न महन्त ठाकुरले अब के गर्नुहोला त्यो हेर्न बाँकी छ। तर जसपाभित्र अब महन्त ठाकुर नरहने सम्भावना वात्तै बढेको छ। यसबारेमा आज हामी धेरै चर्चा गर्दैनौँ। आजको जसपाको निर्णयको कुरा गर्दाखेरि लुम्बिनी प्रदेशका 3 जना सांसदलाई कारबाही गरेको छ। त्यहाँ अब मुख्यमन्त्री शङ्कर पोखरेल अल्पमतमा पर्नु भएको छ। अब 2-4 दिनमा त्यहाँ नयाँ सरकार बन्दैछ लुम्बिनी प्रदेशमा। यसबारे पनि आजको कार्यक्रममा हामी विशेषमा खुलासा गर्दैछौँ र आज हामी कोरोनाको सङ्क्रमणको बारेमा चर्चा गर्न चाहन्छौँ। सङ्क्रमण हत्तै बढेको छ। यतिखेर विज्ञहरूले डाक्टरहरूले चिकित्सकहरूको धेरै किसिमका तर्क वितर्कहरू आएको छ। हामीले सावधानी अपनाउनै पर्छ न त डरलाग्दो अवस्था आउन सक्छ। त्यसो लहर आउँदैछ। हामीले सबै पूर्व तयारी गर्नुपर्छ। अस्पतालले पनि गर्नुपर्छ, सरकारले पनि गर्नुपर्छ र जनता पनि अब सचेत हुनुपर्छ। त्यसैले यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। त्यसैले आज हामी हरेक विषयवस्तुमा छलफल गर्न चाहन्छौँ। आर्थिक राजनीतिक सामाजिक कूटनीतिक हरेक विषयवस्तुमा आज हामी विशेष रूपमा छलफल गर्न चाहन्छौँ र आज हामी नेपाली कङ्ग्रेसको आगामी यात्राको बारेमा महाधिवेशनको बारेमा क्रियाशील सदस्य विवाद समाधान भएकै हो त भन्ने बारेमा आज हामी रमेश लेखकसँग विशेष कुराकानी गर्छौँ। केही समयको विश्रामपछि आउनेछु। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। प्रभावशाली नेता पूर्व मन्त्री रमेश लेखक हुनुहुन्छ। रमेशजी तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। नेपाली कङ्ग्रेसले क्रियाशील सदस्यता विवाद समाधान गर्नको लागि समिति बनायो। तपाईँले त्यसको जिम्मेवारी लिनुभयो। तर तपाईँले जसरी आज पार्टी सभापति र देशको प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रतिवेदन बुझाउनु भयो, किन त्यहाँ विवाद भयो? के कारणले? जनता जान्न चाहन्छन्, बताउनुहोस् त। होइन, वास्तवमा हामीले सबै निर्णयहरू सहमतिमा नै गरेको हो। 6 जना सदस्य हुनुहुन्थ्यो, मैले त संयोजन गरेको हो। 6 जना सदस्यलाई नै विभिन्न प्रदेशहरू विभाजन गरेर जिम्मेवारी दिइएको थियो। 2-2 जनालाई 2-2टा प्रदेश 3टा प्रदेश गरेर जिम्मेवारी दिएको थियो। उहाँले छलफल गरेर ल्याउनु भयो, राय बनाएर ल्याउनु भयो र निर्णय भयो। सबै निर्णयहरू सहमतिमा भएका हुन्। तर पछिल्लो समयमा प्रतिवेदन बुझाउँदाखेरि एकजना साथीले आफ्ना केही असहमतिहरू व्यक्त अहिले कल्याण गुरुङले असहमति व्यक्त गर्नुभएको छ। पारदर्शी भएन, काहीँ पनि माइन्युट भएको छैन। जिल्लादेखि वडादेखि किन यसरी हचाउको भरमा प्रतिवेदन बुझाइयो पार्टी सभापतिलाई? यसको औचित्य छैन भनेर उहाँले तर्क गर्नुभएको छ। तपाईँ के भन्नुहुन्छ? उहाँ नै बसेर गरेको निर्णय हो। सम्पूर्ण निर्णयहरूमा उहाँ सामेल हुनुहुन्छ, संलग्न हुनुहुन्छ, बस्नुभएको छ। 6 जना सदस्य र म समेत बसेर सबै निर्णयहरू सहमतिमा भएका हुन्। अब पछिल्लो समयमा उहाँले अब केही फरक मतहरू छन् भन्नु आउँछ। फरक मत त अब हुन्छन्। यसले गर्दाखेरि यो प्रतिवेदन कार्यान्वयनमा चुनौती आउँदैन, समस्या आउँदैन? अब अधिकांश ठाउँमा सबै कुराहरू सहमतिमा भएको छ। केही कुराहरू हामीले टुङ्गो लगाउन नसकेका कुराहरू नेतृत्व तहमा लगेका छौँ। अब नेताहरूले ती विषयमा छलफल गरेर टुङ्गो लगाउनुहुन्छ। यो क्रियाशील सदस्यताको विषय यो पहिलोचोटि भएको होइन। यो प्रत्येक महाधिवेशनको बेलामा क्रियाशील सदस्यतामा केही न केही विवादहरू हुने भइरहेको छ। योभन्दा पहिला पनि फरक मतकै साथ क्रियाशील सदस्यताको विषय टुङ्गो लागेको हो। 13वां महाधिवेशनमा पनि, 12वां महाधिवेशन, 11वां महाधिवेशन, सबै महाधिवेशनमा क्रियाशील सदस्यताका बारेमा पार्टीमा केही विवाद हुन्छ। तर पछि गएर ती सबै विवादहरू समाधान भएर जान्छ। क्रियाशील सदस्यता लिएर महाभारत नै सिर्जना भयो नि त। कारण के? आधार के? जनता जान्न चाहन्छन्। एक त क्रियाशील सदस्यताको सङ्ख्या योपालि बढी भयो। पहिलो कुरा सङ्ख्या नै हाम्रो 13वां महाधिवेशनमा 4,70,000 जति थियो। अहिले आएर त्यो सङ्ख्या 8.5 लाख पुगेको छ देशभित्रको मात्रै। विदेश स्थित जनसम्पर्क समितिको समेत जोड्दाखेरि झन्डै यो सङ्ख्या 9 लाख पुग्छ होला। त्यसो भएको हुनाले एक त सङ्ख्या एकदमै बढेर गयो। अलिकता कङ्ग्रेसका प्रति आकर्षण पनि देखा परेको छ। दोस्रो कुरा, तेस्रो कुरा, यो क्रियाशील सदस्यता निरन्तरको दिनानुदिन गरिराख्नुपर्ने काम हो। हामीले यसलाई ठिक महाधिवेशनको मुखमा व्यवस्थापन गर्न खोज्दाखेरि क्रियाशील सदस्यता त फेरि मतदाता पनि हो।
त्यसो भएको हुनाले थोरै चाहिँ त्यसका बारेमा विवाद बढी होइन भएर क्रियाशील सदस्यतामा तपाईँले किन लफडा गरेको किन विवाद गरेको कङ्ग्रेसको सदस्यता बन्नको लागि पनि तपाईँलाई हात जोड्नु पर्ने बित्ती भाउ गर्नुपर्ने होइन त्यसो होइन अब विभिन्न ठाउँमा क्रियाशील सदस्यताको वास्तवमा यो पालि एउटा हामीले बुझ्न के जरुरी छ भने पहिलाको क्रियाशील सदस्यताको व्यवस्थापन र अहिलेकोमा फरक छ। त्यो भनेको के हो भने यो पालि क्रियाशील सदस्यताको नवीकरण र नयाँ वितरणको सबै कामहरू जिल्ला स्तरमै भएका छन्। नवीकरणको काम जिल्ला कार्य समितिको स्तरमा टुङ्गिएको छ, वडाबाट जिल्ला कार्य समितिसम्म आएर नयाँ वितरणको काम वडादेखि प्रारम्भ भएर प्रतिनिधि सभा निर्वाचन क्षेत्रीय स्तरमा टुङ्गिएको छ र सबै क्रियाशील सदस्यता अधिकांशको चाहिँ त इन्ट्री तीबाट भएको छ। हामीले अनलाइन सिस्टममा गरेका छौँ। त्यसलाई हामीले सार्वजनिक गर्यौँ। सार्वजनिक गरिसकेपछि त्यसमा विभिन्न गुनासाहरू आए, उजुरीहरू आए, जस्तो कुरा नामहरू सच्याउनेदेखि लिएर गलत प्रक्रियाबाट वितरण भयो भन्नेदेखि लिएर फलाना मान्छेले पाउनु पर्थ्यो फलानाले पाउनु हुन्थेन भन्ने खालका विभिन्न गुनासाहरू उजुरीहरू आए र त्यसलाई हामीले छलफल गरेर सहमतिकै आधारमा टुङ्गोमा तर लगाएको। तपाईँले छलफल गर्नु सहमति त दिन सक्नु भएन नि। आज पनि त धेरै विवादहरू छ नि वडाहरूमा। प्रदेश नम्बर 2 मा हेर्नुहोस् त अनसन पार्टी कार्यालयमा कार्यकर्ता केही ठाउँमा जस्तो प्रदेश नम्बर 2 को कुरा यहाँले गर्नुभयो, जस्तो धनुषाको 4 नम्बर भयो, सर्लाहीको 2 नम्बर भयो। यो दुईवटा निर्वाचन क्षेत्रमा हामीले सहमतिमा पुग्न सकेका थिएनौँ। त्यसकारण त्यो दुईटै क्षेत्रलाई नेताहरूकै तहमा निर्णय गर्ने भनेर हामीले पठाएका छौँ। त्यसरी नै केही ठाउँहरूमा समायोजनसँग सम्बन्धित विवाद छ, जस्तो अरू पार्टीबाट आएका मानिसहरूलाई स्वीकार गर्ने नगर्ने कुराको बारेमा हाम्रो समितिमा सहमति हुन सकेन। त्यो कुरा पनि नेताहरूकै तहमा लाने कुरा गऱ्यौँ हामीले। तपाईँले किन समाधान गर्न सक्नु भएन विवाद? के कारणले? समितिले सबै कुरा तपाईँलाई जिम्मेवारी दिएको थियो नि त गर्नको लागि। त मैले भने नि त अधिकांश कुराहरू टुङ्गो लागेको छ। जस्तो अधिकांश लागेको छ तर कतिपय वडाको त प्रतिनिधि नै हुन नपाउने भयो। होइन, त्यस्तो छैन। प्रतिनिधित्व नै हुन नपाउने कुनै धेरै समाचारहरू बाहिर आइरहेको छ। होइन, प्रतिनिधित्व यसमा एउटा क्लियर हुन जरुरी छ, स्पष्ट हुन। कुनै पनि वडाको प्रतिनिधित्व नै नहुने स्थिति छैन। सबै वडाका मान्छेहरूले चाहिँ महाधिवेशनमा सहभागी हुन पाउँछन्, अधिवेशनमा सहभागी हुन पाउँछन्। प्रत्येक 77 जिल्लाका 165 निर्वाचन क्षेत्रका र झन्डै 6,500 वडा छ। सबै वडाका मानिसहरूले प्रतिनिधित्व के अरे अधिवेशन गर्छन्, अधिवेशनमा भाग लिन पाउँछन्। हो केही ठाउँहरूमा केही वडाहरूमा विवाद चाहिँ त देखियो, ज्यादा भयो। त्यसमा चाहिँ त हामी सहमतिमा टुङ्गोमा पुग्न सकेनौँ र त्यस्तो स्थितिमा चाहिँ त हामीले नयाँ तर्फको क्रियाशील सदस्यता स्थगन गरेका छौँ। त्यसमा पुरानै क्रियाशील सदस्यबाट हुन्छ। त्यसो कतिवटा वडामा चाहिँ समस्या समाधान गर्न सक्नु भएन तपाईँहरूले? ठ्याक्कै भन्नुहोस्, सङ्ख्या कुरा गरेको। करिब 100 वडा जति होला। 100 वडाका मान्छेहरूले महाधिवेशनमा भाग लिन नपाउने भएन? फेरि म एकचोटि प्रश्न गर्न चाहन्छु। महाधिवेशनमा भाग लिन पाउँछन्, तर नयाँ क्रियाशील वडा अधिवेशनमा पनि भाग लिन पाउँछन्? पाउँछ। पुरानो क्रियाशील सदस्यता हामीले 77 जिल्लाको देशभरिको प्रत्येक वडाको नवीकरणतर्फको क्रियाशील सदस्यलाई हामीले टुङ्गो लगाइसकेका छौँ। नयाँतर्फ कहीँनिर स्थगन भएको छ। त्यो भनेको के हो त भन्दा यो महाधिवेशनको प्रयोजनका लागि मतदाता नामावलीमा नाम समावेश नगर्ने, 14वां महाधिवेशन पछि प्रक्रिया पुर्याएर क्रियाशील सदस्यता प्राप्त गर्ने गरेर हामीले निर्णय गरेका छौँ। यस्तो निर्णय यो पहिलोपटक भएको होइन। म तपाईँलाई एउटा अर्को विषयतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। 13वां महाधिवेशनको पनि क्रियाशील सदस्यता छानबिन समितिमा म सदस्य थिएँ। 13वां महाधिवेशनमा 33वटा निर्वाचन क्षेत्र हामीले स्थगित गरेका थियौँ। 33वटा निर्वाचन क्षेत्र। यो पालि त्यति ठुलो सङ्ख्यामा निर्वाचन क्षेत्रहरू स्थगित भएका छैनन्। त्यसो भएको हुनाले अहिले त मोटामोटी 100 वडा त तपाईँहरूले छ नि विवादको भुमरी पारिदिनु भयो। त्यहाँ तपाईँले समाधान गर्न सक्नु भएन? विवादको भुमरी होइन। मैले भने नि त विवाद भयो। विवाद भएपछि हामीले छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ, परामर्श गऱ्यौँ। तर हामी निष्कर्षमा सहमतिका साथ निष्कर्षमा पुग्न नसकेका हुनाले ती वार्डहरू स्थगन गरिएका हुन्। अरू सबै कुरा सहमतिमै भएको हो, सहमतिमै टुङ्गिएको हो। सबै बसेर सहमतिभन्दा बाहिर हामीले निर्णय गरेको त होइन। तर पछिल्लो समयमा तपाईँले भन्नुभएको जस्तो
कल्याणजीले चाहिँ त मेरो केही कुरामा फरक राय छ भनेर भन्नुभयो र उहाँले आफ्नो फरक राय व्यक्त गर्नुभएको हो। तर निर्णय हुँदाखेरि सबै सहमतिका आधारमा सबै बसेर निर्णय भयो। कल्याण गुरुङजीले असहमति दर्ज गर्नुभयो र उहाँले भन्नुभएको छ कुनै पनि माइन्ड भएन, ओडादेखि होइन त्यसो होइन, क्षेत्रदेखि जिल्ला सभापतिहरूले पनि माइन्ड गरेनन्। अहिले कोभिडका कारणले समयमै चाहिँ त सबै कागजातहरू काठमाडौँ आउन सकेनन्। तर उजुरीहरू आएका छन्, उजुरीलाई पुष्टि गर्ने दस्तावेजहरू आएका छन्, अथवा आवश्यकता अनुसार वडाका निर्णयहरू सम्बन्धित निकायका चिठीहरू आएका छन्, त्यसो होइन। पार्टीको आधिकारिक लेटर प्याडमा आएको छ, किन नहुनु, किन नहुनु? जिल्लाबाट पनि आएको छ, कागजहरू आएका छन्। तपाईँले भने जस्तो मैले भने नि त, जिल्लाका प्रत्येक वडाबाट चाहिँ त के भने कागजहरू सबै माइन्युटहरू समयमा काठमाडौँ आउन सकेनन्, त्यो सत्य हो। तर त्यसको अर्थ हामीले त्यत्तिकै हावामा निर्णय गरेको होइन। उजुरीहरू आएका छन्, उजुरीसँग सम्बन्धित दस्तावेजहरू आएका छन्। र अर्को एउटा कुरा म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने यो 8.5 लाख क्रियाशील सदस्यता हामीले इन्ट्री गरेको होइन। यी प्राय सबै जिल्ला र क्षेत्रबाटै इन्ट्री भएर आएका हुन्। त्यसका माथि उजुरी आएको हो। हामीले त्यो उजुरीमा उभिएर हेर्ने हो। फेरि हामीले सबै ठाउँ हेर्ने होइन, जुन जुन ठाउँमा उजुरी आएको छ त्यो उजुरीलाई मात्रै हेर्ने हो। र त्यसका निमित्त हामीले उपलब्ध भएका चाहिँ त डकुमेन्टहरू हेरेका छौँ। तर यहाँले भन्नुभएको एउटा कुरा सत्य के हो भने जस्तो प्रत्येक जिल्लाबाट एक एकवटा फारम, पहिला त फारम पनि काठमाडौँ आउँथ्यो नि, फारम आउँथ्यो। तर किन आउँथ्यो फारम भन्दा पहिला इन्ट्री नै हामी काठमाडौँमा गर्थ्यौँ। अहिले इन्ट्री कहाँ हुन्छ? जिल्ला र क्षेत्रमा हुन्छ। त्यसो भएको हुनाले डकुमेन्टहरू काठमाडौँमा ढिलो गरी आएका हुन्, सत्य हो, यो कुरा होइन। तर कुनै कागजी नभएर, अनि कागज नभएर किन सबै कागजपत्र छ, उजुरी आएका छन्, उजुरीसँग सम्बन्धित कागज छन्, हामीले ती हेरेका छौँ। कतिपय कागजहरू पछि मगाएका छौँ हो, कतिपय चाहिँ त सम्बन्धित जिल्लाका साथीहरूलाई बसाएर हामीले छलफल कुरा गरेका छौँ। र जे उपलब्ध कागजहरू छन् ती उपलब्ध कागजहरूमै आधारमा हामीले निर्णय गरेका छौँ। यसपटक कङ्ग्रेसको क्रियाशील सदस्य लिनको लागि मान्छेहरूको चाहिँ आकर्षण किन बढेको रहेछ? तपाईँले के पाउनुभयो देशभरिको कुरा गर्दाखेरि? अब मैले भने नि त आकर्षण बढेको छ, कारण के रहेछ? गैरमा तपाईँले खोतल्नु भएन कार्यकर्ताहरू? स्वाभाविक रूपले अब एउटा के भने यो पछिल्लो समयमा तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादीको जुन गठबन्धन बन्यो, त्यो गठबन्धनले जनताको हितमा, जनताको पक्षमा राम्रो काम गर्न सकेन। हामीले देखिहाल्यौँ, जनताले 2/3 मत दिएर बनाएको सरकार, उहाँहरूले आफ्नै कारणले त्यो सरकारलाई पनि समाप्त गर्नुभयो। जनताको हितमा काम हुन सकेन, देशको हितमा काम हुन सकेन। त्यसले जनतामा एक खालको निराशाको स्थिति उत्पन्न भयो, जनतामा एक खालको चिन्ताको स्थिति उत्पन्न भयो। त्यो निराशा र चिन्ताले काङ्ग्रेसले केही गर्छ, काङ्ग्रेस गर्ला भन्ने एउटा आशा जागृत भएको पनि अनुभूति भइरहेको छ। र अलिकता चाहिँ त युवाहरूमा पनि अलि काङ्ग्रेसका प्रति आकर्षण बढेको स्थिति देखा पर्छ। तर रमेशजी, यसपटक गुटको प्रभाव पर्यो क्या? किनभने पार्टी सभापति शेरबहादुर देउवालाई जसरी पनि सभापति बन्नु परेको छ। 14औं महाधिवेशन उहाँले त घोषणा पनि गरिसक्नु, म फेरि पनि सभापति बन्छु भनेर, म देशको प्रधानमन्त्री पनि हुनुहुन्छ। त्यसैले गर्दाखेरि उहाँले चाहिँ आफ्नो मान्छेहरूलाई धेरै सदस्यता वितरण गर्नु पऱ्यो, त्यो सही हो? त्यसो होइन, होइन, सदस्यता सभापतिजीले वितरण गर्ने नै होइन, केन्द्रीय सभापतिजीले होइन। तर उहाँले कार्यकर्तालाई निर्देशन दिनुभयो होइन, मेरो पक्षमा बहुमत हुनुपर्छ सबै ठाउँमा देश। पहिला म ऋषिजीलाई के आग्रह गर्न चाहन्छु भने पहिला हाम्रो सदस्यता वितरणको पद्धति र प्रक्रियामा हामी स्पष्ट हुन जरुरी छ। पार्टीले के नीति लियो त भन्दा जुन ठाउँमा 100 जना सदस्य छ त्यसमा 100 जना थप गर्ने भन्यो, 100% थप गर्ने भनेर भनिसकेपछि जुन जुन जिल्लामा जति चाहिँ त सदस्य सङ्ख्या थियो त्यति नै नयाँ सदस्यताका लागि यहाँबाट फारमहरू जान्छन् हो। त्यो जिल्लाको सभापति हुँदै, क्षेत्रीय सभापति हुँदै, प्रदेश सभापति हुँदै, पालिका हुँदै ती वडासम्म पुग्छन् र फर्केर आउँदा फेरि पनि
तदनुरूप आउँछन्। त्यसो भएको हुनाले यो देशभरिका सबै जिल्लादेखि लिएर वडासम्मका पदाधिकारीहरू, कार्यसमितिहरू, सभापतिजीहरू उहाँहरूले चाहिँ त वितरण गर्ने, उहाँहरूले व्यवस्थापन गर्ने कुरा हो। त्यसो भएको हुनाले कुनै एकजनाको पक्षमा मात्रै हुने अथवा कुनै अर्को नेताको विपक्षमा मात्रै हुने अथवा पक्षमा हुने भन्ने कुरा हुँदैन हो। निश्चित रूपले मैले अघि नै भनिसकेको छु, यो महाधिवेशनको सन्मुख हामी भएको हुनाले महाधिवेशनको धाँधली भयो नि त। रामचन्द्र पौडेलले धेरै पटक भन्नुभएको छ त, यसपटक सदस्यता वितरणमा पनि धाँधली भयो काङ्ग्रेस पार्टी। तपाईँ के भन्नुहुन्छ? छैन, त्यस्तो भएको छैन। शेरबहादुरको पक्षमा त देशभरि बहुमत छ आज, त्यस्तो भएको छैन। सदस्यता वितरणमा पनि त्यस्तो धाँधली भएको छैन। अब त्यो कसले कसरी हेर्छ भन्ने कुरा मैले भन्न सक्दिनँ। तर मैले भनिहालेँ नि त, पहिला त क्रियाशील सदस्यता वितरणको पद्धतिमा प्रक्रियामा हामी प्रष्ट हुन जरुरी छ। यो काठमाडौँबाट लेखेर चाहिँ त फलाना ठाउँमा फलाना क्रियाशील सदस्य भयो भनेर पठाउने होइन। यसको प्रक्रिया तल ओडाबाटै प्रारम्भ हुन्छ। तर ओडामा त शेरबहादुरको मान्छेहरू छन् नि त जताततै, अब आफ्नो मान्छेलाई सदस्यता वितरण गर्नुभएको छ। होइन, ओडामा त सबैका मान्छे होला नि। काहीँ प्रधानमन्त्री शेरबहादुर देउवाजीका मान्छे होलान्, काहीँ रामचन्द्र वरिष्ठ नेताज्यूका मान्छे होलान्, काहीँनिर चाहिँ त अरू पदाधिकारी नेताहरूको मानिसहरू होलान्। देशभरिमा त सबै मानिसहरू, नेताहरूसँग जोडिएका मानिसहरू छन्। यहाँले भन्नुभयो जस्तै भने, त्यसकारण चाहिँ त कुनै अमुक नेताको पक्षमा मात्रै निर्णयहरू हुने भन्ने चाहिँ त होइन, त्यस्तो होइन हो। एउटा कुरा निश्चित के हो भने अब यसमा चाहिँ त विवादहरू, गुनासाहरू, उजुरीहरू प्रशस्त मात्रामा आए। अब छोटो समयमा हामीले त्यो काम सम्पन्न गर्नुपर्ने भयो। साथीहरूले मेहनत गरेर, वास्तवमा मैले त भन्ने गरेको छु, तपाईँलाई पनि म एकपटक भन्छु, पार्टी कार्यालयमा पनि मैले पार्टीमा पनि भनेको छु। वास्तवमा 6 जना सदस्य साथीहरू हुनुहुन्थ्यो, मैले संयोजनको काम गरेका थिएँ। सबैभन्दा कम काम मैले गरे आउँला जस्तो लाग्छ मलाई, किनभने मैले संयोजनको मात्रै काम गरेको हो। सबै साथीहरूलाई प्रदेश वाइज कार्य विभाजन गरेर जिम्मेवारी दिएको हो। उहाँहरूले प्रत्येक ठाउँका फाइलहरू, कागजपत्रहरू पल्टाएर हेरेर सहमतिकै आधारमा निर्णय गर्नुभएको हो। त्यसो भएको हुनाले अत्यन्त मेहनत गरेर छोटो समयमा यो कार्य सम्पन्न गर्नुपर्ने थियो। आज प्रतिवेदन बुझाइएको छ। अब केही समस्याहरू बाँकी छन्, ती समस्याहरूलाई केन्द्रीय तहकै नेताहरूले हेरेर त्यसलाई चाहिँ त समाधान गर्नुहुन्छ। त्यसो कङ्ग्रेसमा गुटको प्रभाव देखिएन अहिले क्रियाशील सदस्यता वितरणमा? होइन, गुटको प्रभाव त हुन्छ, त्यो हमेसा हुन्छ। गुटको प्रभाव भनेको त्यसलाई के भन्ने, अब जस्तो भनौँ नि त विवादहरू हुन्छन् होइन, विवादहरू हुन्छन् पार्टीका समूहका बिचमा चाहिँ त विवादहरूकै कारणले क्रियाशील सदस्यताका कतिपय विवादहरू त्यसरी उब्जेका छन्, जन्मेका छन्। त्यसकारण कुनै गुटले चाहिँ त एकदमै धाँधली गरिहाल्यो, कुनै गुटले सारा सदस्यता वितरणमा चाहिँ त गलत गरिहाल्यो भन्ने होइन, त्यस्तो प्रभाव होइन। तर चाहिँ त अलिकता प्रतिस्पर्धा चाहिँ त भएको स्थिति हुन्छ। शेरबहादुर देउवाको पक्षमा बहुमत छ नि त पार्टीभित्र, होइन? वडादेखि केन्द्रसम्म, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? अब मैले होइन, म भन्दैछु क्रियाशील सदस्य 8.5 लाख क्रियाशील सदस्य छन्। मैले ती 8.5 लाख मान्छेलाई चिन्छु, अनि ती 8.5 लाख मान्छे को हुन् भनेर कसै पनि मान्छेले भन्न सक्छ। त्यसो भएको हुनाले क्रियाशील सदस्यता हेरेर कुन चाहिँ त नेता बलियो हुनुहुन्छ भन्ने कुरा देउवाको पक्षमा बहुमत छ कि रामचन्द्र पौडेलको पक्षमा सदस्यता वितरणमा, बताउनुहोस् न। मैले भन्दैछु त, मलाई चाहिँ त कसको पक्षमा बहुमत छ भनेर तपाईँलाई मैले यही कुरा सोधेँ भने तपाईँ कसरी बताउन सक्नुहुन्छ? 8.5 लाख मानिसमा को मान्छे कसको पक्षको? सबै मान्छे पक्षकै हुन्छन् र कति त मान्छे त निष्पक्ष पनि हुन्छन् होला नि। त्यसो भएको जताततै गुट छ नि त, वडादेखि समूह छ। समूह त सबै पार्टीमा हुन्छन्, काङ्ग्रेसमा पनि समूहहरू छन्, समूहका बिचमा द्वन्द्वहरू छन्, ती द्वन्द्वहरूको व्यवस्थापन गर्दै जानुपर्ने हुन्छ। यी सबैहरू छन्, यी सबै कुराहरू छन्, त्यसमा कुनै दुविधा छैन। तर कुरा के हो त भन्दाखेरि सबै कुरा चाहिँ त के भनेपछि समूहकै कारणले हुन्छ, समूहले नै सबै कुरा बिगारेको छ भन्ने पनि होइन। त्यसमा यसपटकको यो प्रतिवेदनको विशेषता के छ ठ्याक्कै भन्नुहोस् बुदागत रूपमा? पहिलो कुरा त राम्रो पक्ष के छ म भन्दैछु। पहिलो कुरा त हामीले एउटा नयाँ पद्धति विकास गऱ्यौँ र नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यतालाई अनलाइन पद्धतिबाट हामीले व्यवस्थापन गऱ्यौँ, पहिलो कुरा
अब अहिले चाहिँ त के भने कम्प्युटराइज सिस्टममा अनलाइनमा क्रियाशील सदस्यताको व्यवस्थापन भएको छ एक। अर्को कुरा यसलाई चाहिँ त नितान्त विकेन्द्रीकरण गरियो। पहिला हामीले मैले अघि नै तपाईँले भन्नुभएको जस्तो केन्द्रमै इन्ट्री गर्ने, देशभरिका फारमहरू केन्द्रमा ल्याउने, केन्द्रबाट नै इन्ट्री गर्ने हुन्थ्यो। अहिले चाहिँ त स्थानीय तहकै सङ्गठनले यो कामहरू गरेको छ। वडाबाट पालिका, पालिकाबाट प्रदेश सभा निर्वाचन क्षेत्र, त्यसपछि प्रतिनिधि सभा निर्वाचन क्षेत्र अथवा एक जिल्ला भएकोमा जिल्ला समिति र त्यसपछि चाहिँ त के भने 2 वा 2 भन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएकोमा प्रतिनिधि सभा निर्वाचन क्षेत्रपछि जिल्ला समितिले यो सबै कामहरूलाई व्यवस्थापन गरेको छ। हामीले त्यसका माथि चाहिँ त के भने परेका गुनासा उजुरीलाई चाहिँ त हेरेर हामी टुङ्गोमा पुगेका छौँ। दोस्रो कुरा। तेस्रो कुरा अहिले के भएको छ राम्रो पक्ष भन्दाखेरि जस्तो पहिला महिलाहरूको उपस्थिति क्रियाशील सदस्यमा अत्यन्त कम थियो, अहिले महिलाहरू क्रियाशील सदस्यमा सङ्ख्या बढेर गएको छ। अर्को चाहिँ त जस्तो उदाहरणका लागि तपाईँको दलित समुदायमा क्रियाशील सदस्यताको सङ्ख्या अत्यन्त न्यून थियो। जस्तो उदाहरणका लागि 13वां महाधिवेशनमा तपाईँले हेर्नुभयो भने 5000को हाराहारीमा दलितहरूको सङ्ख्या थियो। अहिले त्यो सङ्ख्या बढेर 45,000को हाराहारीमा पुगेको छ। 5% भन्दा पनि दलितहरूको क्रियाशील सदस्यतामा उपस्थिति बढेर गएको छ। त्यसरी नै चाहिँ तपाईँको आदिवासी जनजाति, मधेसी समुदाय, थारूको सङ्ख्या पनि चाहिँ त बढेर गएको छ, मुस्लिम समुदायको। यसरी चाहिँ त समुदायगत रूपमा हेर्दा पनि सदस्यता काङ्ग्रेसको सदस्यता लिने व्यक्तिहरूको चाहिँ त बढेर गएको छ सङ्ख्या। अर्को कुरा चाहिँ त तपाईँले यदि उमेर समूहमा पनि हेर्नुभयो भने जस्तो तपाईँको 25 देखि 40 उमेर समूहको, 40 देखि 60 उमेर समूहको मानिस अत्यधिक ज्यादा छ। पहिलो चाहिँ त 40 देखि 60 उमेर समूहको छ, त्यसपछि दोस्रो 25 देखि 40 उमेर समूहको छ भने 60 भन्दा माथि 75 वर्षसम्मको उमेर समूहमा कम छ, 75 देखि माथि त अत्यन्त न्यून सङ्ख्यामा छ। भनेको अलिकता के भनेपछि अलि युवा वर्गमा पनि काङ्ग्रेसको आकर्षण बढेको यसले देखाइराखेको छ। त यी कुराहरू अहिलेको मूलभूत विषयहरू हुन्। अब जुन ठाउँमा विवाद अझै पनि चाहिँ त बाँकी छ, जस्तो यहाँले भन्नुभयो पार्टीको केन्द्रीय कार्यालयमा अनसन भएको छ, धरना भएको छ, रिले अनसन भइरहेको छ। तपाईहरु किन त्यहाँ जानुहुन्न? किन उनीहरूको मागलाई सम्बोधन गर्नु? होइन, नेताहरूले यो कुरालाई गम्भीरतापूर्वक लिनुभएको छ, गम्भीरतापूर्वक हेर्नु भएको छ र नेताहरूले केही नेताहरूलाई त्यहाँ खटाउनु पनि भएको छ यो काम हेर्नका लागि। उहाँहरू गएर त्यहाँ निरन्तर सम्पर्क गरेर यो विषयलाई हेरिराख्नु भएको छ। त्यसो भए अब तपाईहरुले कङ्ग्रेसको महाधिवेशन गर्न सक्नुहुन्छ भदौ 16बाट? रमेशजी, धेरै चुनौती छ, सक्नुपर्ने हो। वडा अधिवेशनको तपाईहरु तयारी हुनुहुन्न, स्थगन गर्नुभएको छ, अनि कसरी हुन्छ के बताउनुस् रमेशजी। अब स्थगन त वडा स्थगन भनेको पहिला म फेरि एकपटक भन्नुपर्ने भयो। वडा स्थगन भनेको केही वडाहरूमा नयाँ क्रियाशील सदस्य 14औं महाधिवेशनपछि दिने गरेर स्थगन भएको। प्रत्येक वडामा पुरानो क्रियाशील सदस्यता कायम छ, हो, नवीकरण भएको कायम छ। त्यसो भएको हुनाले त्यसले अधिवेशनलाई प्रभावित गर्दैन। एक। अर्को कुरा चाहिँ त अब चाँडोभन्दा चाँडो अब निर्वाचन समितिले आफ्नो आवश्यक निर्देशिका बनाएर अगाडि बढ्नुपर्छ र अत्यन्त कम समय छ। क्रियाशील सदस्यताको काम पनि केही ढिलो गरिसकियो। वास्तवमा हामीले गएको महिनाकै मसान्तभित्रमा सक्ने भनेको झन् 12 दिन हामीले पनि बढी समय लाग्यो। त्यसो भएको हुनाले अब द्रुत गतिमा काम गरेर मेहनत गरेर अगाडि बढ्नुपर्छ र महाधिवेशन गर्नुपर्छ भन्ने मलाई लाग्छ। होइन, महाधिवेशन गर्नुपर्छ, तर महाधिवेशन हुँदैन भनेर पार्टी सभापति र प्रवक्ताले भन्न थाल्नु भएको छ त बैठकमा। कसरी गर्ने महाधिवेशन? पार्टी सभापतिले महाधिवेशन हुँदैन भन्नुभएको मैले सुनेको छैन। पार्टीको प्रवक्ताले पनि महाधिवेशन हुँदैन भनेको मैले सुनेको छैन। अब तपाईँलाई सुटुक्क कसैले भन्नुभएको छ भने मलाई थाहा भएन। पार्टीको बैठकमा त महाधिवेशन गर्नुपर्छ भन्ने नै कुरा मैले सुनेको छु। कसरी गर्ने त? तपाईँ त खास गरेर आधिकारिक पक्ष हो नि त रमेशजी, मलाई खास गरेर पार्टी सभापति अब होइन, जटिलता छ, ठिक हो, महामारी छ, यहाँले भन्नुभएको गइरहेको छ, यहाँले भन्नुभएको ठिक हो, जटिलता छ, निकै जटिलता छ। सबैभन्दा ठुलो समस्या र सबैभन्दा ठुलो जटिलता चुनौती भनेको कोभिड-19 को चुनौती छ, जटिलता छ
र अहिले आजको दिनमा तपाईँले हेर्नुभयो भने हिजो त कोभिड-19 केसहरू पनि वात्तै बढेर गएको चाहिँ त देखिराखेको छ हो। त्यसले के देखिन्छ त भन्दा अझ चाहिँ त कोरोनाको प्रकोप बढेर जाने खतरा देखिएको छ। अब यस्तो बेलामा चाहिँ त के भनेपछि जोखिमपूर्ण छ, जटिल छ, चुनौतीपूर्ण छ, तर हामीसँग विकल्प छैन। संविधानकै व्यवस्थाले महाधिवेशन गर्नुपर्ने भएको हुनाले हामी सबै गम्भीर भएर त्यतातिर लाग्नुपर्छ भन्ने होइन। अब 1 महिना बाँकी छ, 1 महिनाभित्रमा वडा अधिवेशन, क्षेत्रीय अधिवेशन, जिल्ला अधिवेशन, प्रदेश अधिवेशन र केन्द्रीय महाधिवेशन छ क्या। कसरी हुन्छ मलाई बताउनु छ तपाईँ। होइन अब हुँदै नहुने होइन, गर्यो भने हुन्छ होइन। अब हामीले जागर नै गरेनौँ भने त गाह्रो हुन्छ। तर हुँदैन भनिदिनुहोस् न कार्यकर्ताहरूलाई, महाधिवेशन हुँदैन सर्छ भनेर भनिदिनुहोस् न। तपाईँ त आधिकारिक व्यक्ति हो नि त, पार्टी सभापतिसँग निकट रहेको व्यक्ति। म त महाधिवेशन हुन्छ गर्नुपर्छ भन्ने मानिस हो, त्यस कारण मैले कसरी महाधिवेशन हुँदैन गर्नुहुन्न कसरी हुन्छ भनेर भन्नुमा तपाईँ कसरी अनुमान गर्दै हुनुहुन्छ हुँदैन भनेर। कांग्रेसको महाधिवेशन भदौ 16बाट हुँदैन, त्यो तपाईँ भनिरहनु भएको छ। केन्द्रीय महाधिवेशन हुँदैन, त्यो तपाईँले भनिरहनु भएको छ। तपाईँको दृष्टिकोण हो त्यो। म त अहिले पनि के भन्छु भने महाधिवेशन गर्नुपर्छ, किनभने संविधानमा त्यो व्यवस्था छ। त्यसो भएको हुनाले महाधिवेशन गर्नुपर्छ। महाधिवेशन गर्नका लागि हामीले द्रुत ढङ्गले काम गर्नुपर्छ हो। महाधिवेशनै गर्नका लागि क्रियाशील सदस्यताका बारेमा पनि हामीले रात दिन काम गरेर साथीहरूले अत्यन्त ज्यादा मेहनत गरेर यसलाई चाहिँ हामीले होइन काम ढिलो भयो। मैले भने नि त होइन, यसो भयो हेर्नुहोस् न, हामीले हाम्रो कमिटी बनाएको पनि 4 महिना भइसक्यो। सुतेर त बिल्कुलै बसिया होइन, बिचमा 1-1.5 महिना त कोरोनाका कारण 1-2 महिना हामीले चाहिँ त के भने हामीले काम प्रारम्भ गऱ्यौँ। प्रारम्भमै हामी जिल्लामा जहाँ जहाँ चाहिँ त गाह्रो अप्ठ्यारो थियो, सुरुमै चाहिँ त विवादहरू देखा परेका थिए। सदस्य साथीहरू प्रत्येक जिल्ला जानुभएको छ, म आफै पनि कतिपय जिल्लाहरू गएको छु। ती जिल्लामा बसेर जिल्लाकै साथीहरूसँग सरसल्लाह कुराकानी गरेर त्यही समस्या समाधान गर्ने कोसिसहरू हामीले गऱ्यौँ। त्यसपछि चाहिँ त हामी काठमाडौँ आयौँ। काठमाडौँ आएर अरू कुरा व्यवस्थापन गरिराखेका थियौँ। कोरोनाको प्रकोपका कारणले देशभरि प्राय धेरै जसो जिल्लाहरू लकडाउन भयो, धेरै ठाउँमा चाहिँ त तपाईँको निषेधाज्ञा जारी भयो। काठमाडौँमा पनि लकडाउन भयो, निषेधाज्ञा भयो। यतिसम्म समस्या भयो कि घरबाट पार्टी कार्यालय गएर चाहिँ त मिटिङ गर्न पनि गाह्रो स्थिति भएर कतिपय मिटिङ त हामीले जुमका मार्फत गऱ्यौँ। त्यसो भएको हुनाले पछि चाहिँ त पार्टी कार्यालय गएर काम गर्न गाह्रो हुने भएको हुनाले हामी चाहिँ त के भने अलग एकै ठाउँमा बसौँ, रातिसँगै बस्ने अनि बिहानदेखि साँझसम्म राति ढिलोसम्म काम गर्ने भनेर हामी एकै ठाउँमा बाहिर बसेर पनि हामीले काम गऱ्यौँ। त्यसपछि पनि हामीलाई 1 महिनाभन्दा बढ्ता लाग्यो। वास्तवमा क्रियाशील सदस्यताको छानबिनको विषयमा उजुरीहरूमा प्रवेश गरेपछि हामीलाई 1 महिनाभन्दा बढी समय लाग्यो। त्यसमा धेरै समय हुन्छ। तपाईँले त्यतिखेर सुस्त गतिमै काम गरेको नि त रमेशजी? होइन, त्यति सुस्त गतिमा होइन। कोभिडका कारणले बिचमा हाम्रो काममा अवरोध भएकै हो। त्यो बिचमा हामीले केही दिन काम गर्न सकेनौँ। तर म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने 13वां महाधिवेशनको बेलामा यही काम हामीले 6 महिनामा सकेका थियौँ। जुन बेला नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यताको सङ्ख्या मैले अघि पनि भनिसकेँ 4,70,000 थियो। त्यो बेला छानबिन समितिलाई छानबिन गरेर प्रतिवेदन तयार गर्न, अन्तिम टुङ्गो लगाउन हामीलाई 6 महिना लागेको थियो। तपाईले पहिल्यै सुरु गर्नुभएको थियो, अहिले त महाधिवेशनको मुखमा काम गर्नुभयो नि त तपाईँले त? होइन, पहिला पनि धेरै पहिला सुरु गरे होइन, त्यो बेला पनि महाधिवेशनकै मुखमा हो। तर यति ज्यादा समयको दबाब थिएन, अलिकता बढी समय थियो र 6 महिना हामीले लगाएर काम गऱ्यौँ। ठिक्कै स्थिति के भयो भने त्यो बेला भूकम्पको समस्या थियो। भूकम्पका कारणले चाहिँ त पनि हामीलाई अलिकता अवरोध भएको थियो काममा भने यो पालि चाहिँ त कोभिडका कारणले, कोरोनाका कारणले काम गर्ने कुरामा केही जटिलता, केही कठिनाइ, केही अवरोध त भयो। तर चाहिँ त के भनेपछि प्रकारान्तरले हामीले चाहिँ त त्यो आफ्नो जिम्माको कामलाई पुरा गरेका छौँ। अब अगाडि चाहिँ त के समसामयिक जुन समस्याहरू छन् त्यो पार्टीको नेतृत्व तहले बसेर अत्यन्त गम्भीरतापूर्वक चाहिँ त छलफल गरेर तुल्याउनुपर्छ। काम नेतृत्व तहले कसरी समाधान गर्ला? अनि धेरै छैन नि। अब के अरे नेताहरूको बिचमा तीव्र प्रतिस्पर्धा हुन्छ। होइन, तपाईँको 97-98% काम भइसकेको स्थितिमा अब 2-3% काम चाहिँ त रोकिएको छ। त्यसो अब विवाद चाहिँ 2-3% मात्रै हो।
होइन मैले भने नि त विवाद चाहिँ त जस्तो हामीले टुङ्ग्याउन नसकेको विवाद भनेको एउटा चाहिँ त जिल्लामा प्रदेश नम्बर 2 मा धनुषाको 4 नम्बर क्षेत्रमा हामीले निर्णय गरेनौँ, सर्लाहीको 2 नम्बर क्षेत्रमा हामीले निर्णय गरेनौँ, बारा र सप्तरी दुईटा जिल्लाको नयाँ तर्फको क्रियाशील सदस्यताको विषयमा हामीले प्रवेश गर्न सकेनौँ। किन त भन्दा त्यो दुईटा जिल्लामा समायोजनको समस्या थियो। समायोजनको समस्याले धेरै समय लियो र समायोजन ढिलो गरी भएको हुनाले त्यहाँ क्रियाशील सदस्यताको वितरणको काम पनि के भयो, ढिलो गरी भयो। त्यसो भएको हुनाले त्यो ढिलो गरी काम सुरु भएको हुनाले ढिलो गरी चाहिँ त टुङ्गियो र पछिल्लो समयमा हामी अरू जिल्लाको काम हेर्ने अत्यन्त ज्यादा दबाब भएको बेलामा त्यो चाहिँ त कागजपत्रहरू आए, तर चाहिँ त त्यसमा हामीले समयको अभावमा प्रवेश गर्न सकेनौँ। त्यो दुईटा कुराका बारेमा के गर्ने भनेर दुईटा जिल्ला बारेमा, त्यो पनि नयाँ तर्फको, पुरानो त हामीले त्यो टुङ्ग्याएका छौँ, त्यसलाई पनि हामीले केन्द्रीय नेतृत्वमा लग्यौँ। एक दुईटा निर्वाचन क्षेत्र मैले भनिहालेँ, धनुषा र सर्लाही। त्यसपछि चाहिँ त केही ठाउँहरूमा समायोजनको समस्या छ। समायोजन भने कस्तो भने विभिन्न राजनीतिक दलबाट विजय कुमार गच्छेदार समूहबाट आएका मान्छेहरूलाई तपाईँले सदस्यता दिन सक्नु होइन, त्यसमा धेरै समस्या छैन। तत्कालीन नेपाल लोकतान्त्रिक फोरमको चाहिँ त समायोजनको विषयमा हाम्रो समितिमा त्यति समस्या रहेन। भागा समस्यालाई म आउँदैछु त्यसमा। तत्कालीन लोकतान्त्रिक फोरमका बारेमा हामी कहाँ धेरै समस्या रहेन, देखिएका समस्या पनि प्रायः जसो हामीले समाधान गऱ्यौँ। तर तपाईँले भन्नुभएको जस्तो राप्रपाबाट अहिले पार्टीको सहमहामन्त्री सुनिल बहादुर थापाजी लगायतका नेताहरूसँग विभिन्न ठाउँमा जुन नेपाली कङ्ग्रेसमा साथीहरूले प्रवेश गर्नुभएको छ, उहाँहरूको प्रवेशलाई समायोजन गर्नका लागि, सदस्यता दिनका लागि आदरणीय नेता विमलेन्द्र निधिजीको संयोजकत्वमा पार्टीमा एउटा समिति छ। त्यो समितिले उहाँहरूलाई चाहिँ त सदस्यता दिने गरेर निर्णय गरेको थियो। तदनुरूप चाहिँ त विभिन्न ठाउँमा फारमहरू गए पनि र त्यसलाई चाहिँ त त्यसमा विवाद छ र त्यो विवादलाई हामीले सहमति हुन सकेन। त्यो टुङ्ग्याउनका लागि सहमति हुन नसकेका हुनाले त्यो विभिन्न ठाउँमा विभिन्न पार्टी, जस्तो सुनिल बहादुर थापाजीको राप्रपाको समस्या ज्यादा छ, कुनै ठाउँमा नयाँ शक्ति जस्तो रसुवामा नयाँ शक्ति पार्टीको चाहिँ त बाट आएका मानिसहरूको समस्या छ। काहीँ चाहिँ त नेताहरू जस्तो चाहिँ त उदाहरणका लागि तपाईँको पहिलाको पनि सांसद हुनुहुन्थ्यो, अहिले पनि सांसद हुनुहुन्छ माननीय अभिषेक प्रताप शाहकोसँग कपिल वस्तुमा चाहिँ त मान्छे आउनुभएको छ, पाण्डेजी हुनुहुन्छ रूपन्देहीमा, त्यसरी नै तपाईँको चाहिँ त कैलालीमा मोहन सिंह राठौरजीसँग एमालेका मानिसहरू आउनुभएको छ। एवं रीतिले विभिन्न ठाउँमा विभिन्न नेताहरूसँग नेता र कार्यकर्ताहरू आएको जुन अवस्था हो त्यसलाई चाहिँ त सम्बोधन गर्न सकिएको छैन। त्यो केन्द्रीय नेतृत्वले एउटा नीतिगत निर्णय गर्यो भने एउटै निर्णयले त्यो समाधान हुन्छ। यसपटकको महाधिवेशन सर्यो भने तपाईँहरू कहिले गर्नुहुन्छ? ठ्याक्कै 14औं महाधिवेशन। समस्या आयो, जटिलता आयो, कानुनी अडचनहरू त छ तपाईँहरूलाई। महाधिवेशन सार्नै मिल्दैन संविधान सम्मत कुरा गर्ने हो भने। यदि ठुलै अवस्था आयो क्या देशमा, भयावही स्थिति बन्यो भने के गर्नु? मैले त्यतातिर सोचेको छैन। कोरोनाको सङ्क्रमण बढिरह्यो भने मैले भने नि त अब विकल्पहरू के छ? कङ्ग्रेस सोच्नु पर्दैन। महाधिवेशन हुन सकेन भने कङ्ग्रेस बचाउनको लागि तपाईँहरूसँग के छ? पहिला त महाधिवेशनै गरेर बचाउनु पर्छ। होइन, यदि हुन सकेन मैले भने नि त पहिला महाधिवेशनै गरेर काङ्ग्रेस बचाउने सबैभन्दा उत्तम उपाय हो। अहिलेसम्म मैले उत्तम उपायकै बारेमा सोचिराखेको छु। अहिले मैले महाधिवेशन नहुने भयो भने के गर्ने भन्ने कुराको बारेमा सोचेको छु। तर तपाईँहरू भित्रभित्र महाधिवेशन सार्ने कसरत गरिरहनु भएको छ, त्यसमा कति सत्यता छ? अब यसका बारेमा तपाईँलाई जानकारी छ भने अब मैले केही भन्न सक्दिनँ। म महाधिवेशन सार्ने काममा लागेको छैन। त्यसो महाधिवेशन सर्दैन, तपाईँ हात फुक्का गर्न सक्नुहुन्छ, समयावधिमै हुन्छ। मैले भन्ने कुरा त्यही हो। नेतृत्वले रोक्यो भने, सभापति गर्यो भने, गर्न चाहेन भने, सभापतिजी आज बिहान मैले प्रतिवेदन बुझाउने क्रममा पनि पार्टीका सभापति सम्माननीय प्रधानमन्त्रीजी र पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलजी दुवैजनाले समयमा महाधिवेशन गर्नुपर्छ, यसको कुनै विकल्प छैन, अर्को विकल्पमा सोच्ने कुरा छैन, समयमै महाधिवेशन गर्ने गरेर जानुपर्छ भनेर भनिरहनु भएको छ, भन्नुभयो आज पनि। भदौ 15बाट तपाईँले
अधिवेशनको प्रक्रिया सुरु गर्नुभयो भने तपाईँहरू क्षेत्रको, जिल्लाको र प्रदेशको हुँदै केन्द्रीय महाधिवेशनमा तपाईँहरू जाँदाखेरि मक्सिर पनि पुग्न सक्छ नि त। बाहिर अहिले चर्चा भएको कुरा, चर्चा त अब बाहिर विविध हुन सक्छन्। अब तपाईँले नै चर्चा गरिरहनु भएको छ, त्यस्तै चर्चा अरू पनि भएका छन् होला। म चर्चै भएको छैन भनिराखेको छैन, तर मैले आफूले जे कुरा देखेको छु, जे कुरा बुझेको छु, जे मलाई लागेको छ, मैले त त्यही कुरा भन्ने हो। मैले बुझेको, मैले जानेको, मलाई लागेको कुरा के हो भने भदौमा महाधिवेशन गर्ने कुरा सबैभन्दा उत्तम कुरा हो। त्यसकारण त्यतैतिर सोचेर जानुपर्छ भन्ने मलाई लागिरहेको छ। संवैधानिक सङ्कट आउँदैन त्यसमा कङ्ग्रेसमा आउनु हुँदैन, काङ्ग्रेसलाई संवैधानिक सङ्कटबाट जोगाउनुपर्छ। तर अवैध हुनसक्छ कङ्ग्रेस भनेर धेरैले भन्न थालिसके, टिका टिप्पणी सुरु भइसक्यो। त्यो बाटोमा लाग्नुहुन्न। त्यो बाटोमा काङ्ग्रेस लाग्दैन। त्यसमा काङ्ग्रेसलाई वैधानिक रूपले, संवैधानिक रूपले नै चाहिँ त अगाडि बढाउनुपर्छ। काङ्ग्रेसलाई कुनै वैधानिक चाहिँ त प्रश्न खडा हुने, वैधानिक समस्या हुने स्थितिमा पुर्याउनु हुँदैन, त्यता हामी लाग्नु हुँदैन। प्रजातान्त्रिक प्रक्रियामा कहिले पनि कोहीसँग पनि सम्झौता नगर्ने पार्टीले आफ्नो पार्टीको महाधिवेशन 5 वर्षमा गर्न सकेन, 5.5 वर्षमा गर्न सकेन। तपाईँहरूमाथि पनि त प्रश्नहरू त खडा भएका छन् नि, जनताले भनेका छन् नि। कङ्ग्रेसले आफ्नै पार्टीको महाधिवेशन गर्न सक्दैन भने उसले देशमा के प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि कुरा गर्ने? नेपाली कङ्ग्रेसको महाधिवेशन 4 वर्षमा गर्नुपर्छ भनेर पार्टीको विधानमा लेखिया छ। 1 वर्ष थप गर्न सकिन्छ भनेर पनि लेखिया थियो। त्यसकारण हामीले प्रायः जसो 5 वर्षमा गर्ने गऱ्यौँ। 4 वर्षमा अधिवेशन भएनन्, पछिल्ला अधिवेशनहरू पनि 5 वर्षमा भए। त्यसकारण अन्तिम समयमै गर्ने चलन त पहिल्यैदेखिको हो। तर योपालि चाहिँ के भनेपछि यो कोरोनाको महामारीले, कोरोनाको त्रासले अथवा महामारीले च्याप्दै लगेर हामीलाई अत्यन्त अप्ठ्यारो ठाउँमा चाहिँ त हामी पुगेका छौँ। त्यो सत्य हो। अत्यन्त जटिल चुनौतीपूर्ण बेलामा हामी पुगेका छौँ। यसका पछाडि सबैभन्दा पहिलो कारण भनेको कोरोनाको महामारी नै हो। तर नेतृत्व असफल भयो, नेतृत्वले चाहेर महाधिवेशन गराउन। त्यसो होइन, नेतृत्वले प्रयास महाधिवेशन गर्ने कुरामा गरिराखेका छ। होइन, तपाईँहरू लोकतन्त्रको, प्रजातन्त्रको दुहाई दिनुहुन्छ, तर आफ्नै पार्टीको महाधिवेशन गर्न सक्नुहुन्न समयमा। गर्नुपर्छ, त्यही भएर त गर्नुपर्छ भन्दैछु नि। यदि हामीले गरेनौँ भने तपाईँले जे कुरा भनिराख्नु भएको छ त्यो प्रश्न उठ्छ। नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले आफ्नो आन्तरिक लोकतन्त्रलाई मजबुत गर्दैन, पार्टीको चाहिँ त जीवनमा सबैभन्दा महत्त्वपूर्ण काम अधिवेशन महाधिवेशन गर्ने काम गर्न सक्दैन भने यसले लोकतन्त्रलाई कसरी धान्ला भन्ने प्रश्न उठ्छ नि त। त्यसकारण त्यस्ता प्रश्नहरू नउठुन् भन्नका निमित्त र संविधानले गरेको व्यवस्था अनुसार नै काङ्ग्रेस अगाडि बढ्नुपर्छ, संविधानको व्यवस्थाभन्दा यताउता जानु हुँदैन भन्ने मान्यताकै कारणले अधिवेशन गर्नुपर्छ भनेर भनिराखेको हो मैले। त्यसो विशेष महाधिवेशनको सम्भावना कति छ कङ्ग्रेस पार्टीभित्र आजको आवश्यकता? अब यहाँले भन्नुभएको जस्तो चर्चाहरू चलिराखेका छन्, विशेष महाधिवेशनका कुराहरू पनि चलिराखेका छन्, अरू पनि कुराहरू यहाँले भन्नुभएको जस्तो बाहिर संशोधन गरेर जाने, केही समय थप्ने, त्यसमा एमालेसँग सम्झौता गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाले। अब यी व्यापक यो यावत कुराहरू सुनिराखेका छन्, आइराखेका छन्। तर म फेरि एकपटक के भन्छु भने यी सबै कुरामा लाग्नुभन्दा महाधिवेशनै गर्ने कुरामा जोड गर्दा जाति हुन्छ। तर लकडाउनलाई शून्य समय मानेर पनि जान सकिन्छ भन्ने बहस पनि कङ्ग्रेस पार्टीभित्र सुरु भएको छ नि। मैले भने नि त यावत कुराहरू भइराखेका छन्, कुराहरू सुनिराखेका छन्, चर्चाहरू भइराखेका छन्। तर यी सबै कुराहरूमा लाग्नुभन्दा महाधिवेशनै गर्ने कुरामा लाग्ने उचित हुन्छ त भनिसके त। तर पार्टी सभापति देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँसँग धेरै अरू कामहरू छ नि त। देशको जनताको ठुलो समस्यामा उहाँले लाग्नु परेको छ, कोरोनाको आज महामारी छ, खोप ल्याउनु परेको छ, त्यतातिर प्रधानमन्त्री केन्द्रित हुनुपर्ने बेलामा तपाईँहरू महाधिवेशनको कुरा किन गरिरहनु भएको छ त? त्यो कुरा पनि त तपाईँले बुझ्नु होला नि त रमेश जी। अब तपाईँ आफैले भनिराख्नु भएको छ काङ्ग्रेसले 5.5 वर्षभित्र महाधिवेशन गरिसक्नुपर्छ भनेर आफैले भनिरहनु भएको छ हो। त्यही तपाईँले भन्नुभएकै जस्तो महाधिवेशन समयमै गर्नुपर्ने भावनाले महाधिवेशनको कुरो भइराखेको छ हो। अब अर्को कुरो जहाँसम्म चाहिँ त सभापतिजी प्रधानमन्त्री हुनुभयो, उहाँले सभापतिजीको व्यस्तता बढेको छ, जिम्मेवारी बढेको छ, त्यो एउटा पाटो त छँदैछ। अर्को यहाँले भन्नुभएको जस्तो अहिले सरकारको प्राथमिकता
सरकारको मूल कार्य भनेको कोरोनाको त्रास, कोरोनाको महामारीबाट जनतालाई जोगाउने, नागरिकलाई जोगाउने पहिलो प्राथमिकता हो। खोपको व्यवस्था गर्ने, औषधिको व्यवस्था गर्ने, अस्पतालहरूको व्यवस्थापन गर्ने, अस्पतालहरूका सुविधाहरूको विस्तार गर्ने र खास गरेर खोपमा चाहिँ त के भने केन्द्रित भएर सबै नेपालीलाई खोप लगाउने वातावरण व्यवस्था गर्नुपर्ने काम सरकारको जिम्मामा छ। सरकारले ती काम गरेर जानुपर्ने अवस्था छ, त्यसमा दुविधा छैन। तर काङ्ग्रेसको महाधिवेशन गर्न पनि त्यतिकै आवश्यक छ। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि धेरै विकल्पहरू लिएर कङ्ग्रेस बसेको छ। पार्टी सभापति देशको प्रधानमन्त्री बनिसकेपछि प्रदीप गिरीले मसँग भन्नुभएको छ अहिले शेरबहादुर देउवाको प्राथमिकता भनेको कङ्ग्रेसको महाधिवेशन होइन, कोरोनाको खोप ल्याउने हो, त्यसैले महाधिवेशन सार्नुपर्छ, उहाँको प्रस्ताव छ। म के आग्रह गर्न चाहन्छु भने प्रधानमन्त्रीका हैसियतले पार्टी सभापति शेरबहादुर देउवाजीको प्राथमिकता खोप नै हो। प्रधानमन्त्रीका हैसियतले अथवा प्रधानमन्त्रीको जिम्मेवारीले, तर पार्टीको पार्टी सभापति पनि उहाँ हो र उहाँको पार्टी सभापतिको जिम्मेवारीले महाधिवेशन गर्ने कुरा पनि उहाँको त्यत्तिकै महत्त्वपूर्ण हो। त्यसो भए अब उहाँले 14औं महाधिवेशनमा पनि सभापतिको उम्मेदवारी दिनुहुन्छ त प्रधानमन्त्री बनिसकेपछि? उम्मेदवारी दिन्छु भन्नुभएको छ। त्यसो भए उहाँ फेरि पनि सभापति बन्ने काङ्ग्रेसमा? उहाँले भन्नुभएको छ त उम्मेदवारी दिन्छु भनेर। अरू मान्छे छैन कङ्ग्रेसमा सभापतिको लागि योग्य? शेरबहादुर देउवा फेरि पनि सभापति बन्ने? रमेशजी, अरू पनि धेरै योग्य हुनुहुन्छ, उहाँ पनि त योग्य नै हुनुहुन्छ नि। होइन, उहाँले किन दोहोऱ्याउनु पर्यो? कङ्ग्रेस सभापति फेरि किन बन्नु पर्यो? देशको सफल प्रधानमन्त्री बन्ने हुँदैन शेरबहादुर देउवा? अब हेर्नुहोस्, पार्टीको सभापति हाम्रो विधानले एकपटक मात्रै हुनु पाइन्छ, दोस्रो पटक हुन पाइँदैन भनिएको छैन। जनविधानले त 2 पटक हुन पाइन्छ भनिएको छ। विधानमै 2 पटक हुन पाइन्छ भनेर लेख्ने भनेको 2 पटक हुन पाइन्छ भनेकै हो। र 2 पटक हुन चाहना राख्ने नेताले 2 पटक उम्मेदवारी दिन, 2 पटक सभापति हुन पाउनुहुन्छ। त्यसो भएको हुनाले अब कसैलाई नेतालाई स्वच्छले नै छोड्न मन लाग्यो भने त के लागेन। तर वैधानिक रूपले, राजनीतिक रूपले काङ्ग्रेसको सभापति 2 पटक बन्न पाइन्छ। अनि 2 पटक बन्न पाइन्छ। शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री बन्नुभयो। बिपी कोइराला 15 महिना प्रधानमन्त्री बन्नुभयो। तर अहिले पनि मान्छेले बिपी कोइराला भन्छन् यो देशमा सबैले। नेता भनेको धेरै पदमा बसेर मात्रै महान हुन्छ रमेशजी? तपाईँको तर्क त्यही हो? होइन, तपाईँले भन्नुभएको कुरासँग म सहमत छु। नेता पदले मात्रै पनि हुँदैन र पदमा लामो समय बसेर मात्रै पनि नेता असल नेता हुने हुँदैन, त्यो सत्य कुरा हो। नेता हुनका लागि अरू तमाम चाहिँ त आवश्यकताहरू हुन्छन्, त्यसमा त दुविधा छैन। तर अब शेरबहादुर देउवाजी पार्टी सभापति हुनुहुन्छ, अनि पार्टी सभापति उहाँ दोस्रो पटक हुन पाउनुहुन्न भन्ने त छैन नि। होइन, अरूले भने नेतृत्व हस्तान्तरण गर्न सक्नुहुन्न, छाती ठुलो बनाएर देशको प्रधानमन्त्रीले आउनुहोस् तपाईँहरू अगाडि बढ्नुहोस्, म ब्याक हुन्छु, तपाईँले नेतृत्व लिनुहोस् भनेर उहाँले भन्दाखेरि के घाटा हुन्छ? तपाईँ त होइन, सल्लाह दिनु होइन, अरू नेताहरू पनि काङ्ग्रेसमा 1 पटकभन्दा बढी सभापति हुनुभएको छ। तर सुशील कोइराला बन्नु भएन 2 पटक सभापति। गिरिजाबाबु बन्नुभयो, गिरिजाप्रसाद कोइराला स्वर्गीय आदरणीय नेता। कृष्णप्रसाद भट्टराई पनि 2 पटक बन्नु भएन सभापति। सबै नेता बन्नुभएको छ। होइन, कार्यवाहक सभापति बन्नुभयो कृष्णप्रसाद भट्टराई, तर 1 पटक मात्रै निर्वाचित सभापति बन्नु भएको छ। मैले आग्रह गरिहालेँ नि त, 1 पटक सभापति बन्ने नेता पनि हुनुहुन्छ, 1 पटकभन्दा बढी सभापति बन्ने नेता पनि हुनुहुन्छ। त्यसो भएको हुनाले सभापति एकै पटक बन्नु पाउनुपर्छ भन्ने होइन। तर शेरबहादुर देउवा त कृष्णप्रसाद भट्टराई र बिपी कोइरालाको अनुयायी हो नि त। उहाँले छाती ठुलो बनाएर नेतृत्व हस्तान्तरण गर्दा के फरक पर्छ देशमा? कङ्ग्रेसमा नयाँ पुस्ता आउन सक्दैन आज तपाईँहरू जस्तो व्यक्ति सभापति नबन्ने रमेशजी? होइन, सुन्नुहोस् न, मैले भनिहालेँ नि त, यो त प्रत्येक व्यक्तिको, प्रत्येक नेताको आफ्नो स्वतन्त्रता हो। म कुनै पदमा उम्मेदवार हुन योग्य छु भने उम्मेदवार हुने या नहुने त्यो मेरो स्वतन्त्रता हो। मैले त्यो पदका लागि योग्य, जुन पदका लागि योग्य छ त्यो पदमा उम्मेदवार हुने नहुने स्वतन्त्रता त प्रत्येक व्यक्तिसँग छ। त्यसो भएको हुनाले हामीले कोही उम्मेदवार हुन पाउनुहुन्न पनि भन्नु उचित छैन
हो, उम्मेदवार हुनैपर्छ भन्नु पनि उचित छैन। त्यसो भएको हुनाले अब यसमा चाहिँ त शेरबहादुरजी 2 पटक सभापति हुन्छु भनेर उहाँले भन्नुभयो भने उहाँलाई सभापति होइन, तपाईँले 4 पटक शेरबहादुर देउवालाई सभापति बनाउनुहोस्, मेरो आपत्ति छैन रमेशजी। 4 पटक बन्नुहुन्न, उहाँ 5औं पटक प्रधानमन्त्री बन्नुभएको छ, फेरि पनि अरू 2 पटक प्रधानमन्त्री बनेर उहाँ 7औं पटक प्रधानमन्त्री बन्नुहोस्। मेरो त शुभकामना छ शेरबहादुर देउवालाई सफल प्रधानमन्त्री बन्नुहोस्, बिपी कोइराला बन्नुहोस्। तर जनताको प्रश्न छ क्या, हाम्रो देशमा नेताहरूले पद छोड्न किन सकेनन् रमेशजी? अहिलेको पुस्ता, तपाईँहरूको पुस्ता, शक्तिशाली पुस्ता, अध्ययनशील पुस्ता कङ्ग्रेसको नेतृत्वमा कहिल्यै नपुग्ने। शेरबहादुर देउवा 80 वर्ष लाग्नुभयो, मलाई फेरि पनि सभापति बनाएर तपाईँहरूले के गर्न खोजेको क्या काङ्ग्रेस पार्टीमा? होइन, पुस्ता पुस्ता हस्तान्तरण पनि भएको छ नि त। शेरबहादुरजी पनि पहिले युवा हुनुहुन्थ्यो, शेरबहादुरजी पनि चाहिँ त अरू नेताहरू जस्तै चाहिँ त तलैबाट काम गरेर आउनुभयो त। उहाँ चाहिँ त त्यो बेला उहाँ युवा हुँदा अर्को नेता सभापति हुनुहुन्थ्यो, बिस्तारले उहाँ सभापति हुनुभयो, त्यसपछि अर्कोको पालो आउला होइन। त्यसो भएको हुनाले यी कुरा कस्ता हुन् भने मैले अघि नै भनिहालेँ नि, कुनै पनि पदका लागि योग्यता पुगेको मानिसले त्यो पदमा उम्मेदवारी दिन्छु भन्दा त्यो उहाँको आफ्नो विवेकले निर्णय गर्ने कुरा हो। त्यसमा कसैले बन्देज लगाउने कुरा होइन। गिरिजाप्रसाद कोइरालाले नेतृत्व छोडेको नि त 51 सालमा चुनाव हारिसकेपछि शेरबहादुर देउवालाई संसद दलको नेता बनाएको हो। इतिहास साक्षी छ। तपाईँले राम्रोसँग अध्ययन गर्नु भएको छ कङ्ग्रेसको इतिहास हो। तर अहिले आएर तपाईँ भनिरहनु भएको छ शेरबहादुर देउवाको विकल्प छैन कङ्ग्रेसमा। मैले त्यस्तो कहाँ भनेको छु? विकल्प छैन, विकल्प भन्ने शब्द त प्रयोग गरेकै छैन मैले। शेरबहादुर देउवाजीको विकल्प छ कि छैन भनेर महाधिवेशनले निर्धारण गर्ने कुरा हो, महाधिवेशनले निर्णय गर्ने कुरा हो, त्यसैका लागि महाधिवेशन गर्ने हो। त्यसो भएको हुनाले कसैलाई विकल्प छ जस्तो लाग्छ होला, कसैलाई छैन जस्तो लाग्छ होला, त्यो पनि मानिसको आफआफ्नो मान्यता हो, आफआफ्नो दृष्टिकोण हो। तर विकल्प छ कि छैन भनेर निर्णय गर्ने, निर्धारण गर्ने त एउटा वैधानिक प्लेटफर्म छ नि त, एउटा वैधानिक संस्था छ नि त, त्यो भनेको महाधिवेशन हो। त्यसो भएको हुनाले म महाधिवेशनमा जान्छु, सभापतिको उम्मेदवार हुन्छु भनेर भन्ने स्वतन्त्रता सभापतिको उम्मेदवार हुन योग्यता पुगेको सबै नेताको छ। तर को हुने भन्ने कुराको निर्णय गर्ने महाधिवेशन। त्यसो भए शेरबहादुर देउवालाई फेरि पनि सभापति बनाएर तपाईँहरू उहाँलाई चाहिँ दुःख दिने अब होइन। अब उहाँले सभापतिको उम्मेदवारी दिन्छु भन्नुभएको छ। उहाँ सभापति हुने नहुने कुरा महाधिवेशनले निर्धारण गर्छ। यदि देशभरिका कार्यकर्ता, देशभरिका नेता, देशभरिका महाधिवेशन प्रतिनिधिले उहाँलाई सभापति बनाउन चाहनुभयो भने बहुमतले उहाँ सभापति बन्नुहुन्छ। यदि विकल्प दिन चाहनुभयो देशभरिका प्रतिनिधिहरूले भने अर्को विकल्प दिन्छ। मलाई बताउनु, शेरबहादुर देउवा सभापति हुँदाखेरि कङ्ग्रेस दोस्रो पार्टी भएको छ 2074 सालमा। अब उहाँ सभापति बनेर कङ्ग्रेसलाई पहिलो पार्टी बनाउँ न, उहाँको चाहना हो, सङ्कल्प हो। अहिले सभापतिजी त्यही भनिरहनु भएको छ, काङ्ग्रेसलाई पुनः अत्यन्त मजबुत पार्टी, संसदमा बहुमत प्राप्त गर्ने पार्टी, प्रदेश सभाहरूमा बहुमत प्राप्त गर्ने पार्टीका रूपमा पुनः स्थापित गर्नका लागि म नेतृत्व लिन्छु भनेर भनिरहनु भएको छ। बहुमतको सरकार बनाउने अवस्थामा पुर्याउनको लागि उहाँ सभापति बन्न चाहनुहुन्छ। काङ्ग्रेसलाई मजबुत पार्टी बनाउनका लागि, मजबुत पार्टी बनाउनको लागि। त्यसमा रामचन्द्र पौडेलले अथवा अरूले सक्दैनन् कङ्ग्रेसलाई मजबुत पार्टी बनाउनलाई, बलियो पार्टी बनाउनको लागि? मैले त्यसो भनिराखेका छैन। तपाईँले सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीका बारेमा सोध्नुभयो, उहाँ किन उम्मेदवार बन्न चाहनु भएको छ भनेर भन्दा काङ्ग्रेसलाई बलियो पार्टी बनाउँछु भनेर उहाँले घोषणा गरिराख्नु भएको छ, भनिराख्नु भएको छ र त्यो आधारमा उम्मेदवारी दिइराख्नु भएको छ भनेर भनिराखेका छु। त्यसको अर्थ अरू नेताहरूका प्रति मेरो कुनै असम्मान छैन, अरू नेताहरूका प्रति मेरो अश्रद्धा छैन। सबैका प्रति सम्मान, सबैका प्रति श्रद्धा छ। त्यसकारण मैले कुनै नेताहरूका बिचमा तुलना गरेर हिँड्नुपर्ने पनि कुनै कारण छैन। शेरबहादुर देउवा सक्षम हुनुहुन्छ, योग्य हुनुहुन्छ, अरू त्यो दाजुमा पुग्न सक्दैन, सभापति बन्न सक्दैन। त्यो तपाईँले भनिरहनु भएको छ। रामचन्द्र पौडेल, शशाङ्क कोइराला, शेखर कोइराला अथवा विमलेन्द्र निधि, गोपालमान श्रेष्ठले काङ्ग्रेसको नेतृत्व गर्न सक्नुहुन्न, त्यो सम्भावना छैन। त्यो तपाईँले भन्नुभयो कि मलाई सोध्नु भयो? तपाईँलाई मैले प्रश्न सोधेँ। सोध्नु भएको हो। म त तपाईँले भनिरहनु भएको छ भने ठानेको। मलाई सोध्नु भएको हो भने मैले अघि नै भनिसकेँ, यसको निर्क्युल गर्ने, यसको निर्णय गर्ने संस्था भनेको नेपाली काङ्ग्रेसको महाधिवेशन हो। तर महाधिवेशनमा त शेरबहादुर देउवा सभापति बन्नुहुन्छ,
उहाँसँग बहुमत छ, देशभरि शक्ति छ, कसैको केही लाग्दैन। अब त्यसमा त मैले के भन्नु छ त? त्यसमा तपाईँको सहमति? अहिले कसको बहुमत छ र के छ भनेर त भन्ने अवस्था हो जस्तो मलाई लाग्दैन। भर्खर क्रियाशील सदस्यताको काम अन्तिम चरणमा पुगेको छ। वडा अधिवेशनहरू हुन्छन्, पालिकाका अधिवेशनहरू हुन्छन्, प्रदेश हुँदै प्रतिनिधि सभाका अधिवेशनहरू हुन्छन्। ती अधिवेशनहरूले अलिकता चाहिँ त देशभरिको अवस्था देखिन्छ। अहिले नै चाहिँ त को देशभरिमा बलियो छ, को कमजोर छ भनेर आकलन गर्न सकिने अवस्था पनि हुँदैन। त्यो आकलन गर्नु यो अलि धेरै ज्यादा परिपक्वता पनि हुँदैन जस्तो लाग्छ मलाई। त्यसो शेरबहादुर देउवाको पक्षमा जनमत छ पार्टीभित्र, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? जनमत नभएको भए पार्टी सभापति कसरी बन्नुहुन्थ्यो? त्यसो भए गोपालमान श्रेष्ठ र विमलेन्द्र निधिले उम्मेदवारी दिने भनेर घोषणा गर्नुभएको छ। तपाईँहरूको समूहबाट एकजना मात्रै हुन्छ सभापतिको उम्मेदवार? होइन, यहाँले भनिहाल्नुभयो नि, आदरणीय विमलेन्द्र निधिजीले, आदरणीय गोपालमानजीले पनि उम्मेदवारी दिन्छु भन्नुभएको छ। उहाँहरू पनि समान रूपले योग्य हुनुहुन्छ। त्यति मात्रै होइन, अरू पनि धेरै नेताहरू चाहिँ त देखा पर्नु भएको छ सभापतिको उम्मेदवारीका लागि। मैले तपाईँको समूहबाट भनेको त्यही त मैले भने एकजना हुन्छ कि तीनजनै हुन्छ उम्मेदवार? अब त्यो त उम्मेदवारीमै थाहा हुन्छ। अहिले मैले अनुमान गरेर फोरकास्ट गर्न सक्दिनँ नि। त्यसो भए एउटा निष्कर्ष पुगौँ। शेरबहादुर देउवा हाम्रो देशको सफल प्रधानमन्त्री हुने 1, 2, 3 तपाईँ आधार दिनुहोस् अब नेपाली जनतालाई, आश्वस्त पार्नुहोस्। अहिले पार्टी सभापति शेरबहादुर देउवाजी प्रधानमन्त्री बन्नुभएको छ। उहाँका सामुन्ने धेरै चुनौतीहरू पनि छन् र ती चुनौतीहरूकै बिचमा धेरै अवसरहरू पनि छन्। जस्तो उदाहरणका लागि नेताको पहिचान अप्ठ्यारै अवस्थामा, जटिल अवस्थामै चुनौतीकै बिचमा पहिचान पनि हुन्छ र अवसर पनि पाइन्छ। त्यसो भएको हुनाले उहाँ अहिले जस्तो कोरोनाको यस्तो महामारीको बेलामा यदि उहाँले, अहिलेको सरकारले नेपाली जनताका लागि खोपको व्यवस्था गरेर सबै नागरिकलाई यदि कोभिड-19बाट जोगाउन सक्नुभयो भने यो एउटा ठुलो सफलता हुन्छ। त्यस कारण त्यो अवसर पनि छ। एक अर्को कुरा, गएको सरकारले, निवर्तमान प्रधानमन्त्री मान्य केपी शर्मा ओलीजीले नेतृत्व गर्नुभएको सरकारले यो 3-3.5 वर्षमा जे जति काम गर्यो, संविधान भत्काउनेदेखि लिएर देशमा विभिन्न खालका अस्तव्यस्तताहरू ल्याउने जुन कामहरू उहाँहरूले गर्नुभयो, त्यसले जनतामा एउटा निराशा र एउटा चिन्ताको अवस्था छ। त्यो निराशा र चिन्तालाई उत्साहमा बदल्ने काम यो सरकारले गर्न सक्यो भने त्यो पनि एउटा ठुलो अवसर सभापतिजीका लागि पनि हो, प्रधानमन्त्रीका लागि र नेपाली काङ्ग्रेसका लागि पनि त्यो अवसर हो। तेस्रो कुरा, अब यो कोरोनाको कारणले, कोभिड-19का कारणले देशको यावत क्षेत्र प्रभावित भएको छ। बेरोजगारी बढेको छ, आर्थिक क्षेत्र प्रभावित भएको छ, सामाजिक सांस्कृतिक क्षेत्रहरू सबै प्रभावित भएका छन्, उद्योग धन्दा कल कारखानाहरू बन्द भएको स्थिति छ, विकास निर्माणका कामहरू अगाडि बढ्न नसकेको स्थिति छ र आर्थिक रूपले पनि जुन अत्यन्त अप्ठ्यारो अवस्था छ, विकास निर्माणका गतिविधिहरूलाई अगाडि बढाएर आर्थिक उत्थान गर्ने, आर्थिक क्षेत्रलाई चाहिँ त अगाडि बढाउने काम गरेर कोभिड-19 को कोरोनाका कारणले जुन नकारात्मक प्रभाव परेको छ त्यसलाई न्यूनीकरण गर्न सक्यो भने त्यो पनि एउटा ठुलो काम हुन्छ। त्यसो भएको हुनाले यिनै कामहरूलाई प्राथमिकतामा राखेर सरकार अगाडि बढ्नुपर्छ। तर चुनौतीहरू छन्। चुनौतीमा मुख्य चुनौती भनेको तपाईँको जस्तो अब बिहानीले दिनको संकेत, सरकारले प्रधानमन्त्री भइसकेपछि मन्त्रीमण्डल विस्तार गर्न सक्नु भएको छैन। मैले त्यही आज 16औं-17औं दिन भइसक्यो। चुनौती छ। एकल पार्टीको सरकार हुँदाखेरि, एउटै पार्टीको सरकार हुँदाखेरि पनि मन्त्री परिषद गठन बडो पेचिदो सवाल बन्छ, कहिलेकाहीँ बडो काम बन्छ, अप्ठ्यारो कामका रूपमा देखिन्छ भने अब यो त गठबन्धन संयुक्त सरकार हो। अरू पनि पार्टी र अरू पनि चाहिँ त सांसदहरूलाई सरकारमा राख्नुपर्ने,
परिस्थितिको सरकार भएको हुनाले यस्तो सरकारका सामुन्ने महत्त्वपूर्ण चुनौती नै संयुक्त सरकारको निर्माण, त्यसको व्यवस्थापन, सुसञ्चालन नै सबैभन्दा ठुलो चुनौती पनि हुन्छ। भागभण्डामा चाहिँ धेरै समस्या पर्यो नि यसपटक, किन भन्नुहोस् त? हम्मे पर्यो प्रधानमन्त्रीलाई क्या, कुन मन्त्रालय कुन पार्टीलाई दिने भन्ने बारेमा यो हमेसा पर्दै आएको हो। फेरि अब राजनीतिमा पावर सेयरिङ हुन्छ, अब संयुक्त सरकार सञ्चालनका केही विशेष अप्ठ्याराहरू पनि हुन्छन्। त्यसो भएको हुनाले पनि सरकार बन्ने कुरामा ढिलाइ भएको छ। त्यसमा ठ्याक्कै अब कति दिनभित्र मन्त्रीमण्डल विस्तार होला? मलाई लाग्छ 2-4 दिनभित्र हुनुपर्छ। कुरा मिलिसक्यो माधव नेपालसँग? थाहा छैन मलाई त्यो त। माधव नेपाललाई तपाईँहरू सरकारमा ल्याउन चाहनुहुन्छ? त्यो मलाई थाहा भएन। तपाईँहरू कुरा गरिरहनु भएको छ त। माधव नेपालजी सरकारमा आउने नआउने कुरो उहाँको समूहबाट आउने मन्त्री बन्ने शेरबहादुर देउवाको नेतृत्व सरकारमा, त्यो मलाई जानकारी छैन। मलाई जानकारी नभएको कुरा मैले भन्ने कुरा भएन। होइन तपाईँलाई त सबै जानकारी हुनुपर्ने होइन? तर जस्तो होइन, जानकारी नहुने पनि हुन्छ नि त। होइन, तपाईँ त प्रधानमन्त्रीको निकट व्यक्ति हो रमेश लेखक भनेको। मलाई जानकारी नभएको कुरा मैले जानकारी छैन भन्दा राम्रो हुन्छ नि, होइन र? होइन, जानकारी भएर त मैले छैन भन्नुभएको हो कि? त्यसो होइन, किन भन्थे? जानकारी भएको भए त भनिहाल्थेँ नि। सबै कुरा जानकारी हुँदा हुँदैन तपाईँले ढाँट्नु भयो नि एउटा कुरा चाहिँ। होइन, त्यसो होइन। जस्तो अब संयुक्त सरकारमा नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार गठन भएको छ। अब नेकपा माओवादी सरकारमा जोइन गरिसकेका छ। अरू पनि चाहिँ त जनता समाजवादी पार्टी जसपाले पनि प्रधानमन्त्रीमा पार्टी सभापतिलाई सहयोग गर्नुभएको छ। उहाँहरू पनि सरकारमा आउने होला। त्यसपछि प्रतिनिधि सभामा बहुमत प्राप्त भएको स्थिति छ, 165 मत प्राप्त भएको छ हो। त्यसकारण चाहिँ त अरू पनि सरकारमा आउने सम्भावना रहन्छ। त्यसो भए हुनाले यो संयुक्त सरकार बन्ने हो। संयुक्त सरकारको निर्माण अथवा गठन आफैमा चाहिँ त एउटा केही जटिलताहरू त्यसमा हुन्छन्। त्यसले सरकारले पूर्णता पाउने कुरामा ढिलाइ भएको छ। अब जहाँसम्म माधव नेपालजीको समूह सरकारमा आउने कि नआउने भन्ने कुराको बारेमा अहिले कुनै राजनीतिक निर्णय भइसकेको छ, कुनै त्यस्तो निर्क्योल भएको छ भन्ने कुरा मलाई लाग्दैन। त्यसमा ठ्याक्कै भनिदिनुहोस् ल, एक शब्दमा भन्नु। शेरबहादुर देउवाले अब अर्ली इलेक्सन गराउनुहुन्छ कि पुरा 17 महिना देश हाँक्नुहुन्छ? अब त्यो त हेर्नुहोस्, परिस्थितिले निर्धारण गर्ने कुरा हो। अब सरकार अगाडि बढ्दै जाँदाखेरि कस्तो परिस्थिति निर्माण हुन्छ, तत्कालीन अवस्थाले के कुरा माग गर्दछ भन्ने कुरा हो। अब अहिले चाहिँ त यो 17 महिना नै चल्छ अथवा चाहिँ त चाँडै निर्वाचन हुन्छ भनेर म यस्तै भनेर भन्न सक्दैन। तर तपाईँ त निर्वाचनको पक्षमा हुनुहुन्थ्यो त रमेशजी? होइन, निर्वाचनको पक्षमा भनेको त निर्वाचनको पक्षमा त सबै हुन्छन्, हुँदैनन् र? तपाईँले भन्नुभयो अर्ली इलेक्सनमा जानुपर्छ भने। होइन, आवधिक निर्वाचन हुन्छ र सबै राजनीतिक दलहरू निर्वाचनमा जान्छन्। त्यसका लागि हमेसा तयार रहिरहनुपर्छ। मैले हिजो पनि भनेको कुरा त्यही हो, आज पनि त्यही भन्छु। निर्वाचन त जुनसुकै बेला पनि हुनसक्छ नि त। निर्वाचन भयो भने त पार्टी त निर्वाचनका लागि तयार रहनु पर्ला नि। अब ठ्याक्कै अर्ली इलेक्सन हुन्छ कि सरकार अब बाँकी रहेको पूर्ण कार्यकालसम्म काम गर्छ भन्ने कुरा हेर्दै जाउँ। केही समयपछि तत्कालीन परिस्थितिले कहाँ पुर्याउँछ त्यसले निर्धारण गर्ने हो। थ्याङ्क यू सो मच रमेशजी। धन्यवाद, धेरै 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 तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, धेरै धेरै धन्यवाद। नमस्कार।